फाइबर एक्सट्राक्टर मसिन भनिन्छ। बनाना भनेको बनाएको तपाईँ सुप्लाबाट चाहिँ यहाँबाट धागो निकाल्ने, फाइबरहरू निस्कने, जुन फाइबर चाहिँ विभिन्न प्रयोजनको लागि हामीले युज गर्न सकिन्छ। यसको प्रयोग कसरी गर्ने त्यो मैले तपाईँलाई थोरै एउटा स्याम्पल देखाउँदैछु, कसरी प्रयोग गर्न सकिन्छ, मसिन कसरी चलाउने भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। यसमा पहिलो त उतापट्टि लाइन जोडिरहेको हुन्छ, प्लगमा तपाईँको यहाँ हाम्रो इन्डिकेटर राखेको छ, यो प्लग भयो। यहाँ तपाईँले यो प्लगमा लाइन जोडिसकेपछि यो इन्डिकेटर बल्यो, इन्डिकेटर बलेपछि तपाईँले यहाँबाट अन अफ, यो अन अफ छ, यहाँबाट अन अफ गर्न सक्नुहुन्छ। एक नम्बरमा दुई नम्बरमा गएपछि तपाईँको मसिन अन हुन्छ, मसिन चल्न सुरु गर्यो। अब यसलाई तपाईँको हल्का तरिकाले पछाडिबाट त्यो साइडमा गर्नुभयो भने तपाईँको फाइबर निस्किँदैन। उता यो साइडबाट तपाईँले मसिनमा बिस्तारै हल्का तरिकाले हाल्नुपर्छ। कपी फ्याक्ट्रीमा जान्छ, यसलाई कागज बनाउन पनि युज हुन्छ, बनाउन सकिन्छ। यहाँबाट फाइबर हो, फाइबर भएपछि तपाईँको कपडा जन्ने वस्तुहरू सबै बनाउन सकिन्छ। यहाँबाट काम दुःख